दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, नेपालका ब्युटिसियनहरू एकमात्र प्रतिभा प्रदर्शनी र व्यक्तित्व विकास सम्बन्धी प्रतियोगिता ब्युटिसियन ट्यालेन्ट नेपाल 2020 सिजन 3 को ताज ललितपुरकी ब्युटिसियन लिना डङ्गोरले चुमेकी छिन्। सो कार्यक्रममा के भयो, अन्य उपाधि कसले जिते त, यसै प्रसङ्गमा यहाँ एउटा रिपोर्ट तयार गरिएको छ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी पनि थिच्नुहोला। दर्शकबिन, रोज शिव विकास तालिम केन्द्र, रोज ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर र विलक्षण क्रिएसनले विगत झैँ यसपटक पनि काठमाडौँको जमल स्थित नाचघरमा भव्य रूपमा ब्युटिसियन ट्यालेन्ट नेपाल 2020 सिजन 3 कार्यक्रम सम्पन्न गरेको छ। 26 जना ब्युटिसियनहरूलाई एक महिनासम्म विभिन्न प्रशिक्षण दिएर उनीहरूलाई अन्तिम प्रतिस्पर्धामा उतारियो। सो प्रतिस्पर्धामा 25 प्रतियोगीलाई पछि पार्दै लिला डङ्गोलले ब्युटिसियन ट्यालेन्ट नेपाल 2020 सिजन 3 को ताज जितेकी छिन्। निर्णायकहरूद्वारा अन्तिममा सोधिएको लिखित प्रश्नमा अब्बल जवाब दिएर उनी उपाधि जित्न सफल भइन्। लिनाले शीर्ष उपाधिसँगै 25,000 रुपियाँ र विभिन्न उपहारसहित बेस्ट पर्सनालिटी अवार्ड पनि हासिल गरिन्। दर्शकबिन, सो प्रतियोगितामा झाबाकी वन्दना मगराती फर्स्ट रनर अप भइन्। वन्दनाले बेस्ट नेल आर्टको उपाधिसँगै 50,000 रुपियाँ बराबरको स्पेसल नेल आर्ट कोर्स सिक्ने अवसर पनि प्राप्त गरिन्। यस्तै काभ्रेकी मिना लामाले सेकेन्ड रनर अपको उपाधि जितिन्। उनी सो प्रतियोगितामा मिस कन्फिडेन्स उपाधि जित्न पनि सफल भइन्। यस्तै काठमाडौँकी मिसन श्रेष्ठले पब्लिक चोइस अवार्डसँगै बेस्ट फिगर अवार्ड जितिन्। मिना र मिसन दुवैले अवार्डसँगै 50,000 रुपियाँ बराबरको स्पेसल नेल आर्ट कोर्सको अवसर पनि प्राप्त गरेका छन्। दर्शकबिन, यसै सो प्रतियोगितामा अन्य 30 वटा अवार्डहरू थिए। ती सबै अवार्डमा प्रतियोगीहरू बीच प्रतिस्पर्धा भएको थियो। यी अवार्डतर्फ सरस्वती रोकाईले सबैभन्दा बढी भोट युट्युब भिडियोमा ल्याएर मल्टिमिडिया अवार्ड हासिल गरिन्। उनले इन्टेलिजेन्ट अवार्ड पनि पाइन्। यस्तै मेनुका बलामीले फेसबुकमा राखिएको भिडियोमा सबैभन्दा बढी भ्युज बटुलेर सोसियल मिडिया अवार्ड हासिल गरिन्। उनले बेस्ट फिटनेस अवार्ड पनि प्राप्त गरिन्। यी प्रतियोगीहरू बीच ट्यालेन्ट सो अन्तर्गत ब्राइडल मेकअप कम्पिटिसन र नेल आर्ट कम्पिटिसन भएको थियो। सो कम्पिटिसनमा दुर्गा श्रेष्ठ खड्गीले बेस्ट हेयर स्टाइलिस्टको अवार्ड जितिन्। उनले ब्युटी स्माइलसँगै अर्गनाइजर चोइसको ताज पनि चुमिन्। ट्यालेन्ट सोमा शान्ति डङ्गोले बेस्ट मेकअपको अवार्ड जितिन् भने उनी अर्गनाइजर चोइस अवार्डबाट पनि पुरस्कृत भइन्। सो कार्यक्रममा दिव्य सैजुले ट्यालेन्ट अवार्डसँगै बेस्ट हेयरको अवार्ड पनि हासिल गरिन्। दर्शकबिन, यो प्रतियोगितामा भएको बेस्ट ड्रेस कम्पिटिसनमा ट्रिना तुलाधरले बेस्ट ड्रेसको अवार्ड हासिल गरिन्। उनले क्याटोकको उपाधि पनि प्राप्त गरिन्। यस्तै अस्मिता जिम्बाले बेस्ट स्टाइलिस्टको अवार्ड जितिन्। मोस्ट फोटोजेनिकको अवार्ड प्रमिसा श्रेष्ठले प्राप्त गरिन्। शर्मिला राईले लोयलको अवार्ड, निलम तामाङले मोस्ट ब्युटिफुलको अवार्ड, सीमा घलेले बेस्ट स्किनको अवार्ड, सबिना भुजेलले मोस्ट चार्मिङको अवार्ड जिते। सोही कार्यक्रममा लक्ष्मी महर्जनले सिभिलिटीको अवार्ड हासिल गर्दा सबिना श्रेष्ठले अर्गनाइजर चोइसको ताज चुमिन्। सबिनाले स्मार्ट ब्युटिसियनको अवार्ड पनि हासिल गरिन्। ब्युटिसियन ट्यालेन्ट नेपालको ग्रान्ड फिनालेमा आराध्य गुप्ताले बेस्ट आइजको अवार्ड, समिता गुरुङले इनोसेन्टको अवार्ड, विमला राईले मोस्ट बब्लीको अवार्ड जिते। यस्तै मञ्जला डङ्गोले रेस्पोन्सिबलको अवार्ड, निलिमा महर्जनले डिसिप्लिनको अवार्ड, मन्दिरा शाहीले पङ्क्चुअलको अवार्ड, शर्मिला मोक्तानले फ्रेन्डलीको अवार्ड र रञ्जना सिंहले एक्स्ट्रा अर्डिनरी अवार्ड हासिल गरे।
नेपाल 2020 सिजन 3 को ग्रान्ड फिनालेमा मुख्य निर्णायकमा वरिष्ठ अभिनेता सरोज खनाल रहेका थिए। सो कार्यक्रमको बाँकी निर्णायकहरूमा वरिष्ठ हास्य अभिनेत्री पल्पसा डङ्गुल, संसारकर्मी सूर्य चन्द थिए। यस्तै मिसेस नेपाल युनिभर्स रहेकी लन्डन फेसन हाउस बेलायत तथा नेपालकी अध्यक्ष एवं फेसन डिजाइनर मनिषा डङ्गुल श्रेष्ठ, सिटिभिटीका निर्देशक टैलेन्द्र आचार्य पनि विज्ञबाट निर्णायकमा रहेका थिए। सो फिनालेको निर्णायकमै ब्युटिसियनहरूका तर्फबाट वरिष्ठ ब्युटिसियनहरू मीना केसी, शान्ता थापा र ब्युटिसियन लक्ष्मी श्रेष्ठ रहेका थिए। कार्यक्रममा रोज ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरकी अध्यक्ष एवं वरिष्ठ ब्युटिसियन सुन्दरी कारणजितले स्वागत मन्तव्य राख्दै यो प्रतियोगिता आयोजना गर्नुको कारणबारे यसरी प्रश्न पार्नु भएको थियो। नमस्कार सबैजनालाई। यस कार्यक्रमका प्रमुख अतिथि माननीय कोमल ओलीज्यू, विशेष अतिथिज्यूहरू, निर्णायक मण्डलमा रहनुभएका निर्णायकज्यूहरू, हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण कम्पनीहरू, प्रतिस्पर्धी पार्टिसिपेन्टहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा कार्यक्रम अर्गनाइजर म ब्युटिसियन सोनी कारजितको तर्फबाट हार्दिक स्वागत एवं शालीन अभिवादन गर्दछु। यस रोशी विकास तालिम केन्द्र विगत 19 वर्ष अगाडि स्थापना भई आजको दिनसम्म आउँदा हजारौँ हजारको सङ्ख्यामा महिलाहरूलाई सिप सिकाई स्वरोजगार बनाई आत्मनिर्भर बनाउन सफल भएको छ र सौन्दर्य पेसाले विश्व बजारमै आकर्षित गरेको मैले पाएको छु र नेपालमा युवा स्वरोजगारको लागि राम्रो भूमिका पनि खेलेको छ। त्यसैले यस पेसाको उत्थान प्रवर्धनको लागि र यस पेसालाई मर्यादित बनाउनुको लागि ब्युटिसियनहरूको व्यक्तित्व विकासको लागि बदलिँदो समयसँगै यी कुराहरूलाई मध्यनजर गर्दै विलक्षण क्रिएसन र रोशी विकास तालिम केन्द्रले 2018 ब्युटिसियन तालिम नेपालको आयोजना गरेको छ र आज तेस्रो वर्ष सिजन 3 आउन सफल भएका छौँ। हामीलाई विश्वास छ यो ट्यालेन्ट सोले ब्युटिसियनहरूमा सिप तथा क्षमतालाई अझ प्रभावकारी बनाई दक्ष बनाएको छ। सम्पूर्ण हजुरहरूको माया, साथ, सपोर्ट र आशीर्वादले हरेक साल यसरी नै ब्युटिसियनहरूको लागि यो कार्यक्रम आयोजना गर्दै जानेछौँ र सम्पूर्ण पार्टिसिपेन्टहरूलाई अल द बेस्ट। निर्णायकज्यूहरूले सही निर्णय गर्नुहुनेछ यसमा हामी विश्वस्त छौँ र अन्तमा सम्पूर्ण सहयोग गर्नुहुने कम्पनीहरू, ब्युटिसियन साथीहरू, विभिन्न मिडियाकर्मीज्यूहरू र कोरियोग्राफरज्यू, शुभचिन्तकहरू सबैमा आभार व्यक्त गर्दै स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम, जय ब्युटिसियन। सो कार्यक्रमकी प्रमुख अतिथि राष्ट्रिय सभा सांसद एवं गायिका कोमल ओलीले मुलुकमा हजारौँ ब्युटिसियनहरू यो पेसाले आत्मनिर्भर रहेको बेला यस्तो कार्यक्रमले उनीहरूलाई अझ प्रोत्साहन मिल्ने बताउँदै आफ्नो भनाइ यसरी व्यक्त गर्नुभयो। किनभने ब्युटी चाहिने हेल्थसँग बडीसँग जोडिएको छ के, ब्युटी मात्रै छुट्टै बडी छुट्टै लुक्स छुट्टै हुँदैन, त्यसैले हेल्थसँग ब्युटी जोडिएको छ। तपाईँहरू आफूलाई म त ब्युटिसियन लाली लगाउँछु अनि के अरे फाउन्डेसन लगाएर राम्री हुन्छु आइब्रो राम्रो बनाउँछु भनेर मात्र हुँदैन। तपाईँहरू भनेको चाहिँ हामी सामान्य मान्छेहरूको लागि चाहिँ डक्टर हो के, डक्टर विज्ञता। डक्टरले पनि त्यति सिकाउँदैन, तपाईँहरूले त्यस्तो सिकाउनुहुन्छ कि फेसियल गर्न आइरहनु अनि फेसियल गरेर घर गइसकेपछि यो गर्नु, कपालमा चाहिँ नि मोइस्चर राख्नु, अनुहार मोइस्चर गर्नु किनभने एक्सपोजर भइराखेको हुन्छ त्यसैले यसैमा धेरै हुन्छ, मसाज गर्नु त्यसले स्वास्थ्य राम्रो स्फूर्ति आउँछ भनेर सिकाउनुहुन्छ नि। त्यसैले तपाईँहरू भनेको चाहिँ हाम्रो जीवनसँग जीवनलाई कसरी सुन्दर बनाउने, मान्छे कसरी सुन्दर बन्ने, कसरी एक्टिभ बन्ने, आफूलाई चाहिँ फेसियल गरेको दिन, मसाज गरेको दिन, हेयर कट गरेको, ट्रिम गरेको दिन ऐना हेर्दा नै आहा कति राम्री छु जस्तो लाग्दैन, त्यस्तो बनाउनुहुन्छ कि तपाईँहरूले जीवनलाई रिभाइभ गरिदिनुहुन्छ, त्यस्तो भाइब्स ऊर्जा दिइदिनुहुन्छ। त्यस कारण तपाईँहरू भनेको चाहिँ हाम्रो लागि ठुलो ठुलो सम्पत्ति हो, राज्यको लागि ठुलो योगदान दिइरहनु भएको छ, गर्दै गर्नुहोस्। के चाहिन्छ अहिले, अब अघि मैले राजेश्वरी म्याडमसँग कुरा गर्दै थिएँ, 9 र 10 पनि अप्सनल सब्जेक्टको रूपमा
सौन्दर्य कलालाई त्यसमा पढाइ हुने भयो स्कुलमा. अब स्कुलमा पनि पढाइ हुन्छ, त्यो तपाईँहरूले गर्दाखेरि हो. अब 11 र 12 मा पनि पढाइ हुने भयो, त्यसको पनि करिकुलम बनाउनु भनेको छ अरे सिटिभिटीले. हेर्नुहोस् कति राम्रो चिज. तर अब स्कुलमै पढ्न थालेपछि, कलेजमा पढ्न थालेपछि ब्युटी पार्लरतिर आउने कम हुन्छ कि होइन? तर त्यस्तो हुँदैन. अनि त्यसैले तपाईँहरूले त्यस्तो योगदान गर्नुभएको छ, केही पर्यो भने रोज ब्युटी पार्लरले 19 वर्षदेखि यस्तो मेहनत गरेर उहाँले ट्रेनिङ दिने, पढाउने, अनि अरूलाई सेवा गर्नको लागि ढोका खोलिदिने काम गरिरहनु भएको रहेछ. त्यस्तै यहाँ धेरैले गरिरहनु भएको छ. तपाईँहरूले चाहिँ केही आवश्यक पर्यो भने म सङ्घीय संसदमा छु, म तपाईँहरूको प्रतिनिधि हुँ. सम्झिनुहोला कि त्यहाँ कोमलवली बसिरहेकी छे भन्ने नसम्झिनुहोला. तपाईँ दिदीबहिनीहरूले सम्झिनुहोला कि त्यो ठाउँमा म बसिरहेकी छु भन्ने सम्झिनुहोला. तपाईँहरू बिना मेरो प्रतिनिधित्व म त्यहाँ बसेको निरर्थक रहन्छ. त्यसैले तपाईँहरू बसेको, आफू बसेको सम्झिनुहोला. म तपाईँहरूको प्रतिनिधि हुँ. जुनसुकै अप्ठ्यारो परे पनि, व्यक्तिगत समस्या भए पनि, सामाजिक समस्या भए पनि, कुनै कहिले केही अप्ठ्यारो परे पनि, कुनै पनि तपाईँहरूको सेवाको लागि म छु त्यहाँ. त्यसैले तपाईँले मलाई फोन गर्ने, भेट्न आउने दिदीबहिनीहरूको प्रतिनिधि हुँ. त्यसैले सौन्दर्य कलासँग झन् मलाई धेरै मोह पनि छ. कपाल काटेको स्टाइलले हेर्नुभयो होला म कति राम्री छु होइन. त्यसैले कपाल बेला बेलामा काटिरहन्छु. मेरो आमाले सानो हुँदाखेरि भन्नुभएको थियो कि कपाल लामो पाल्ने छोरी मान्छे दुखी हुन्छ, कपाल छोटो गर्ने मान्छे सुखी हुन्छ भनेपछि चाहिँ त्यो बेलादेखि मैले कपाल काट्न सुरु गरेको. मलाई भएको पनि छ त्यस्तो होइन, तर लामो कपाल पालेको त्यस्तो होइन कि. मेरो आमाले मेरो कपाल जति बाँड्दे पनि म रुनै नछोड्ने, जसरी काँडेमा माछि काँडे बाटे पनि नहुने, दुईवटा बाँड्दे पनि नहुने, माथि फर्काइदिए पनि नहुने, तल फर्काइदिए पनि नहुने भएपछि राति सुतेको बेलामा क्लास 5 पढ्ने बेलामा कैँचीले काटिदिनु भएको रे ठुट्टै पारेर. त्यसपछिबाट मेरो कपाल चाहिँ लामो छैन, दुःख पनि छैन. यसो छिटो छिटो कहीँ जाँदाखेरि पनि छिट्टै तयार हुन सक्छु. एकदम दौडधुप गरिरहनु पर्छ, अहिले बस्ने फुर्सद छैन. सावर लिँदाखेरि पनि थोरै पानीले पनि पुग्ने होइन. अनि त्यसैले गर्दाखेरि अब कहिले काहीँ त्यो कन्डिसनर नलगाए पनि हुने. त्यसैले मेरो कपाल चाहिँ यस्तो छ. अनि अनुहार त मेरो राम्रै छ, त्यसैले ठिकै मेकअप गर्छु. अनि त्यसै कारणले गर्दाखेरि चाहिँ, तर सबैभन्दा चाहिँ ब्युटी पार्लरमा गइसकेपछि रिल्याक्स फिल हुनुपर्छ. र त्यो ब्युटी पार्लर भनेको पार्लर नट ओन्ली पार्लर, त्यो यस्तो सम्झिन्छौँ कि हामीले चाहिँ त्यो हाम्रो घर हो. त्यहाँ गइसकेपछि मलाई रिल्याक्स हुन्छ, त्यस्तो सेवा दिनु पऱ्यो कि एकदम आहा फेरि फेरि आउँ यहीँ आइरहँ जस्तो. ओहो यो केटीले मलाई, यो बहिनीले मलाई कस्तो राम्रो गर्यो, यो दिदीले मलाई कस्तो राम्रो गर्यो, म त सधैँ यहीँ आउँछु, मलाई कस्तो रिल्याक्स भयो भन्ने होस्. सर्भिस सेवा भनेको त्यस्तो हुनुपर्छ. त्यसैले गर्दा तपाईँले गरि नै रहनु भएको छ. यहाँ अघि आउँदै गर्दाखेरि मैले देखिरहेको थिएँ यहाँ धेरै बहिनीहरू हुनुहुन्छ. तर मेरो बहिनी, एकजना बहिनी पुनमले चाहिँ, पुनम कता छ, पुनमले चाहिँ सानेपामा खोलेको छ. अनि म सानेपामा गएर कहिले काहीँ मेकअप गर्न यसो पार्टीसाटी जाँदाखेरि पुनमको ब्युटी पार्लरमा जान्छु, मेरो घरसँगै हो. अनि अरू ब्युटी पार्लरहरूमा पनि जान्छु, बोलाउनु भयो भने झन् सधैँ आइरहन्छु. बोलाउनु होला, केही केही परीक्षण गर्नु पऱ्यो भने नि मलाई बोलाउनु होला, किनभने म चाहिँ त्यस्तो नयाँ नयाँ इनोभेसनमा मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ. र अघि ब्युटी, अब म अन्तिममा अघि आउने नानीहरू जो जो चाहिँ ब्युटिसियनको ट्यालेन्टको आजको प्याजेन्टमा आइरहनु भएको छ,
ताज पहिरन लगाइरहनु भएको छ। सबै 101 राम्री लाग्यो मलाई, 101 ट्यालेन्टेड लाग्यो। 26 जना विजयी हुनुहुन्छ, यसमा तलमाथि सोच्दै नसोच्नु होला। दर्शकबिन आफ्नो क्षेत्रमा उल्लेख्य योगदान पुर्याएको लायन्स क्लब अफ काठमाडौँकी अध्यक्ष रेशमा श्रेष्ठ, उपाध्यक्ष ग्याल्मो शेर्पा, मेकअप आर्टिस्ट तथा ब्युटिसियनहरू पूजा श्रेष्ठ, रिना अवाले, रितु राणा र जिना वैद्य, कस्मेटिक व्यवसायी रमेश मुनाकर्मी, गीतकार एवं कलाकार सावित्री चिलवाललाई विशेष योगदान सम्मानबाट सो कार्यक्रममा सम्मानित गरियो। गायकहरू ध्रुवा बिस्को, भरत समरी, रमेश श्रेष्ठ मेलोडीको गायनसँगै उषा लामा, अनिसा लामा र अरू नृत्य कलाकारहरूको डान्सले कार्यक्रमको रौनकता बढेको थियो। कार्यक्रमको कोरियोग्राफी जैन सुब्बा मानन्दरले र कोअर्डिनेट ब्युटिसियन ट्याले नेपाल 2020 सरु जोशी थिइन्। फिनाले कार्यक्रमको होस्ट रुसा जोशीले गरेकी थिइन्। सो कार्यक्रमको विशेष अतिथिमा वरिष्ठ ब्युटिसियन तथा सिटिभिटी कोअर्डिनेटर डाक्टर राज्यलक्ष्मी श्रेष्ठ, घरेलु तथा साना उद्योग प्रमुख रामचन्द्र अधिकारी, घरेलु तथा साना उद्योग सङ्घ काठमाडौँ जिल्ला अध्यक्ष सीता कार्की, समाजसेवी एवं व्यवसायी प्रकाश कुमार श्रेष्ठ, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी सल्लाहकार अञ्जु प्रधान सहित वरिष्ठदेखि नयाँ पुस्तासम्मका सयौं ब्युटिसियनहरू थिए। कार्यक्रमको स्पोन्सरमा वेलटेन कम्पनी, को स्पोन्सरमा किम्बो केराटिन कम्पनी, ओजन हर्बल कम्पनी थिए। यस्तै यो कार्यक्रमको सपोर्टरमा जाबिर कलर कस्मेटिक कम्पनी, कलर एसेन्स कम्पनी, नारायणी अटोमोबाइल्स, इन्टरनेसनल इन्स्टिच्युट अफ फेसन एन्ड टेक्नोलोजी, सफा कटन, ग्यालेक्सी वाटर थिए। ब्युटिसियन ट्यालेन्ट नेपालको अफिसियल मिडियाको रूपमा ब्युटी न्युज नेपाल र अफिसियल फेसन डिजाइनरमा इन्ता श्रेष्ठ थिए।